दर्शकबिन अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हर सम्भर प्रयास गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी भए भ्रष्टाचारको फाइल खोल्न प्रधानमन्त्री प्रचण्ड तयार भएका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू भ्रष्टाचारका फाइल खोल्न तयार रहेको बताएका छन् चितवन आएका प्रधानमन्त्री प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाल सरकारमा सहभागी भए आफू भ्रष्टा चार का फाइल खोल्न तयार रहेको बताएका हुन् यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले न्यूनतम साझा कार्यक्रमबाट भ्रष्टाचारका फाइल खोल्ने आफ्ना बुदा हटाइएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता गर्ने सङ्केत अभिव्यक्ति दिएका हुन् त्यसपछि प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सभापति रवि लामिछानेलाई सरकारमा आउन आग्रह गरेका हुन् सरकारमा आउन भ्रष्टाचारको कुन चाहिँ कुन फाइल खोल्ने हो म खोल्न तयार छु प्रधानमन्त्री प्रचण्डले भनेका हुन् प्रधानमन्त्री प्रचण्डले भनेका छन् उनले त तत्काल सरकार परिवर्तन नहुने पनि बताएका छन् सरकार परिवर्तन हुन्छ भन्नुमा भ्रम मात्रै भएको जिकिर गर्दै उनले भनेका छन् सरकार यताउता हुन्छ भन्नु भ्रम मात्रै हो सरकार पाँच वर्ष चल्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन् दर्शक माहानुबाहरू यसैबिच राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने सङ्केत समेत गरेको छ यता दर्शक महानुबाबहरू राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाललाई सरकारमा फर्काउन नयाँ सत्ता गठबन्धन सत्ता सकारात्मक देखिएको छ राष्ट्रपाललाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रयासलाई दस दलीय गठबन्धनले सकारात्मक रूपमा लिएको छ सत्तारूढ दल गठबन्धनमा काङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी जसपा जनमत लोसपा नेउपा नेशपा आम जनता पार्टी र जनमोर्चा गरी दस दल सामेल रहेका छन् सोही गठबन्धनको आधारमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सङ्घीय सरकारको नेतृत्व गरेका छन् अहिले काङ्ग्रेस जसपा एकीकृत समाजवादी पार्टी नाउपा लोसपा र नेसपाको मात्र सरकारमा सहभागी भएका छन् भने रासपा जनमत पार्टी आजपा र जनमोर्चा समर्थनमा रहेका छन् काङ्ग्रेससहितको दस दलीय गठबन्धन बनेपछि चैत सत्र गते र वैशाख तिन गते गरी दुईपटक मन्त्री परिषद हुँदा पनि सरकारले पूर्णत पाउन नसकेको अवस्था अ पूर्णता दिने तयारी भइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासपालाई सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन् रासपाको मागका सन्दर्भमा आज भोलि नै सत्ता साझेदार दलसँग छलफल गर्ने प्रधानमन्त्रीको तयारी रहेको छ यता काङ्ग्रेसले पनि सरकारमा राष्ट्रपा आउने वा नआउने विषयमा चाँडो टुङ्गोमा पुग्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएको छ काङ्ग्रेस महामन्त्री गगन थापाले राष्ट्रपालाई सरकारमा सहभागी गराउने प्रधानमन्त्रीको चाहना काङ्ग्रेस सकारात्मक रहेको जानकारी दिएका छन् राष्ट्रपालाई सरकारमा सहभागी गराउने कुरा प्रधानमन्त्रीको हो यसमा काङ्ग्रेसको कुनै विमति हुँदैन र रहँदैन महामन्त्री गगन कुमार थापाले भनेका छन् राष्ट्रपालसँगको छलफलबारे प्रधानमन्त्रीले सत्ता साझेदार दललाई बोलाएर ब्रिफिङ गर्नुहोला उनले भने राष्ट्रपालाई सरकार सहभागी गराउने प्रधानमन्त्रीको पहलमा काङ्ग्रेसले साथ दिने उनको भनाइ रहेको छ दर्शकबिन सरकारमा आउने राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्केत गरेको छ प्रधानमन्त्री प्रचण्डले राष्ट्रपालाई सरकारमा सहभागी गराउने प्रयास थालेका हुन् आइतबार राष्ट्रपाका सभापति रवि लामी छानेलाई बालुवाटार बोलाएर प्रधानमन्त्री प्रचण्डले सरकारमा फर्किन प्रस्ताव गरेका हुन् नयाँ सत्तारूढ दल गठबन्धनमा पुज दस गतिको सहमति कार्यान्वयन हुने अवस्थामा सरकारमा फर्किने सम्भावना रहेको रवि लामी छानेले जवाब दिएका छन् पुज मा भएको सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो उप प्रधानमन्त्री सहित गृह मन्त्रालय शिक्षा मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालय लिएको थियो रासपाको तर्फबाट रवि लामी छाने उप प्रधानमन्त्री तथा गृहमन्त्री शिशिर खनाल शिक्षा मन्त्री र डोल प्रसाद अर्याल श्रम मन्त्री बनेका थिए भने तोसीमा कार्की डाक्टर स्वास्थ्य राज्य मन्त्री बनेकी थिइन् रासपा सरकारबाट बाहिरिएपछि हाल उपप्रधान तथा गृहमन्त्रीमा माओवादीका वरिष्ठ उपाध्यक्ष नाराङ्काजी श्रेष्ठ शिक्षामा जसपाको परिषद अध्यक्ष अशोक राई र सरममा लोसपाका वरिष्ठ नेता शरणसिंह भण्डारी मन्त्री रहेका छन् दर्शकबिन राष्ट्रपाल सरकारमा सहभागी गराउँदा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सहित जसपा जनमत नाउपालाई मनाउनु पर्ने चुनौती रहेको छ जसपा जनमत र नाउपा मध्ये एक दलले मात्र समर्थन फिर्ता लिने निर्णय गरे प्रधानमन्त्रीले त्यसको तिस दिन तिस दिनभित्र पुनः विश्वासको मत लिनुपर्ने देखिएको छ बजेट ल्याउने समय भएकाले प्रधानमन्त्री प्रचण्डले जेठ पन्ध्र अघि तेस्रो पटक विश्वासको मत लिनुपर्ने परिस्थिति आउन नदिन प्रयासरत देखिएका छन् तर राष्ट्रिय स्वतन्त्र पार्टीले गृह शिक्षा र श्रम मन्त्रालयमा दाबी राखेपछि सरकारमा सहभागी गराउन प्रधानमन्त्री प्रचण्डलाई सकस परेको छ यसैबीच प्रधानमन्त्रीको सचिवालयका अनुसार रासपा सरकारमा सहभागी हुने अवस्थामा केही मन्त्रीको जिम्मेवारी हेरफेर हुन सक्छ चैत सत्रमा गठबन्धनभित्र भएको भागभण्डा तलमाथि हुन सक्ने प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेले बताएका छन् सोमबार बसेको पार्टीको केन्द्रीय समिति बैठकमा सभापति रवि लामिसानेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसअघि पाएका मन्त्रालय दिन र सरकारको न्यूनतम साझा कार्यक्रम परिमार्जन गर्न प्रधानमन्त्री प्रचण्ड तयार रहेको बिरिफिङ गरेका छन् सरकारमा सहभागी हुने वा समर्थन फिर्ता लिने भन्ने विषयमा रासपाले शुक्रबार निर्णय लिने मन्त्री मुकुल ढकालले बताएका छन् यता प्रधानमन्त्री प्रचण्डले पनि लामिसानेको दल सरकारमा आउनेबारे छलफल भइरहेको बताएका छन् सोमबार बिहान चितवन शिवनगर स्थित आफ्नो निवासमा पत्रकारहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन् लामिछानेले छानेले सरकारमा आउनेबारे पार्टीमा सल्लाह गर्ने भनेर आफूलाई बताएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ मैले पनि गठबन्धनमा सल्लाह गरेर केही दिनपछि फेरि भेट्ने भनेर टुङ्गोमा पुग्ने भन्ने छ समर्थन फिर्ता लिने स्थिति बन्दैन प्रधानमन्त्री प्रचण्डले बताएका छन् लामिछानेले पहिलेकै मन्त्रालय दावी गर्नु स्वाभाविक भए पनि त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी नअडिने प्रधानमन्त्रीको विश्वास रहेको छ गठबन्धनमा पनि कुनै अडा नरहेको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने मन्त्रालय सहमतिमा न टुङ्गिने बताएका छन् राष्ट्रपाले भनेका कुराहरू पनि सम्भव भएसम्म साझा नीति तथा कार्यक्रममा समावेश गर्न सरकार गठबन्धनलाई कुनै अप्ठ्यारो नभएको प्रधानमन्त्री प्रचण्डले बताएको छ दर्शकबिन तर यता रासपा सरकारमा फर्किँदा काङ्ग्रेसलाई भने घाटा देखिएको छ सरकार राष्ट्रपा सरकारमा आउने भए काङ्ग्रेसले आफ्नो भागमा रहेको कम्तीमा एक मन्त्रालय गुमाउन सक्ने जानकारी प्राप्त भएको छ काङ्ग्रेस सभापति शर्बहादुर देउवाले आन्तरिक शक्ति सन्तुलनको समस्या देखाएपछि सी गठबन्धनमा खानेपानी मन्त्रालय काङ्ग्रेसले पाउने सहमति भएको जानकारी प्राप्त भएको छ दर्शकबिन अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाक्टर स्वर्णिम वागेलाई अर्थमन्त्री र पूर्व गृहमन्त्री रवि लामिछानेलाई गृह मन्त्रालय दिएमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने भित्री निर्णय गरेको बुझिएको छ दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले अवसर पाए सांसद स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउन तयार रहेको खुलासा भएको छ तर यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि तयार हुनुपर्ने पार्टीको भनाइरहेको छ पार्टीले यसअघिकै मन्त्रालय पाए सरकारमा जाने तयारी गरेको छ सोमबार बसेको केन्द्रीय समिति बैठकमा पनि यस विषयमा छलफल भएको थियो शुक्रबार केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक बसेर ठोस निर्णय गरिने प्रवक्ता मुकुल ढकालले जानकारी दिएका हुन् बैठकका निर्णय सार्वजनिक गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि पाएकै मन्त्रालय दिन र सरकारको न्यूनतम साझा कार्यक्रम पुनर्लेखन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार भइसकेको बताएका छन् साबिकको मन्त्रालय पाए स्वर्णिम वागले कसरी अर्थमन्त्री बन्छ भन्दै संसारकर्मीहरूले प्रश्न गरेका थिए जवाफमा उनले प्रधानमन्त्री प्रचण्डले चाहे सांसद स्वणिम वाग्लेलाई अर्थमन्त्री बनाउन पार्टी तयार रहेको बताएका छन् आजको बैठकमा देशको अर्थतन्त्रको अवस्था हेरेर अर्थ मन्त्रालय पनि दावी गर्नुपर्छ भनेर उहाँलाई अर्थमन्त्री बनाउनुपर्छ भनेर साथीहरूले धारणा राख्नु भएको हो उनले भने प्रधानमन्त्री तयार भएको अवस्थामा हामी स्वणिम वाग्लेलाई मन्त्री बनाउन तयार छौँ उनले अब पार्टी सत्तामा रहन्छ वा प्रतिपक्षमा भन्ने विषय शुक्रबारसम्म टुङ्गलो लाग्ने बताएका छन् कि त पार्टी प्रतिपक्षमा जान्छ कि त सत्ता पक्षमा बस्छ हामी बिचमा नबस्ने निर्णय गरेका छौँ पार्टी सरकारमा जाने या प्रतिपक्षमा बस्ने शुक्रबार साम संयुक्त बैठक बसेर निर्णय गर्ने निर्णय भएको छ उनले भने आज साथीहरूले सरकारमा जाँदाको फाइदा र बेफाइदाको विषयमा धारणा राखेको समेत जानकारी प्राप्त भएको छ दर्शक मानव यता रवि लामिछाने राष्ट्रिय सांसदीय राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा चयन भएका छन् सरकारमा जाने कि नजाने भन्ने भने टुङ्गो नलागेको अवस्था रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको संसदीय दलको नेतामा पार्टी सभापति एवं संसदीय दलमा सांसदमा रवि लामिछाने चयन भएका छन् आज सोमबार बसेको संसदीय दलको बैठकले रवि लामिसानेलाई सांसदीय दलको नेताका रूपमा चयन गरेको हो यसअघि पार्टीको केन्द्रीय समिति बैठक बसेको थियो भने पार्टीका सह महामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारलाई पार्टीको समर्थन यथावत रहेको र बाँकी निर्णय शुक्रबारको संयुक्त बैठकलाई गर्ने बताएका छन् उनले भने पार्टी सभापति रवि लामिसाने संसदीय दलको नेता चयन हुनु भएको छ सरकार सम्बन्धी छलफल चाहिँ शुक्रबारको संयुक्त बैठकबाट टुंगो लाग्ने निर्णय भएको बताएका हुन् दर्शकबिन यसैबीच यता भने दुई हजार अडचालिस साल यताका सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन् प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई हजार अडचालिस साल यताका सबै भ्रष्टाचारीलाई कारवाही गर्ने बताएका हुन् प्रधानमन्त्री दाहालले पार्टीको चुनावी घोषणापत्रमा उल्लेख भए अनुसार आयोग बनाएर छानबिन गरी ती भ्रष्टाचारीहरूलाई कारवाही गर्ने बताएका हुन् अखिल नेपाल ट्रेड युनियन महासङ्घले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले छुट्टै आयोग गठन गरी भ्रष्टाचारहरूलाई कारवाही गर्ने प्रक्रिया सुरु गरिहाल्ने पनि बताएका छन् अहिले सबैभन्दा बढी भ्रष्टाचारीहरू नै भ्रष्टाचार विरुद्ध बोलेको देख्दा आफूलाई अनौठो लागिरहेको पनि उल्लेख गर्दै प्रधानमन्त्री दाहालले उनीहरूलाई छानी छानी कारवाही गर्नका लागि पहल कदामी लिउने बताएका छन् उनले पूर्वराजा ज्ञानेन्द्र शाहप्रति सङ्केत गर्दै भ्रष्टाचार विरुद्ध कडा वक्तव्य दिएपछि इतिहासको फोहोरको डुङ्गुरमा फालिएकाहरू फेरि बाहिर निस्किने प्र प्रयास गरेको भन्दै भनेका छन् त्यस प्रवृत्ति विरुद्ध खडा हुन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन् प्रधानमन्त्री दाहालले भने अहिले कहिलेकाहीँ म देख्दछु सबैभन्दा भ्रष्ट तत्त्वहरू नै भ्रष्टाचार विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ सबभन्दा भ्रष्टहरू नै त्यसकारण हामीले साँचो अर्थमा सुशासन तपाईँले हेर्नु भएको छ हाम्रो निर्वाचन घोषणापत्रमा हामी एउटा आयोग बनाएर अडचालिस साल यताकै सबै भ्रष्टाचारीहरूको